सहुलियतहरू वितरणको प्रक्रिया सुरु भइरहेको छ त्यसको लिस्ट तयारी गरिरहेको छ है वार्ड ग्राम सभामा लगेर है तर यसमा है कति कतिवटा गाउँबाट कति गाउँ कतिवटा गाउँबाट धेरै बेसी गुनासो आएको छ हिजो म रेन्सेनपुङ क्षेत्रको देथाङमा देथाङमा म देथाङ वार्ड नम्बर सौरेनी वार्ड नम्बर तिनमा म आफै पुगेँ त्यो घरमा जाँदा एकदमै मलाई दुःख लाग्यो हुनु त मेरो भन्नु के छ भने जो जेन्युन छ है हामीले जात नहेरौँ धर्म नहेरौँ त्यो व्यक्तिको घरमा कुन पार्टीको झन्डा छ त्यो पनि नहेरौँ उसले मलाई भोट दियो दे कि दिएन त्यो पनि नहेरौँ तर ऊ जेन्युन छ भने उसलाई त हामीले दिनु पर्यो नि त अब हामी भन्नु मतलब चाहिँ तपाईँले दिनु पर्यो नि त तर त्यहाँ जाँदाखेरि त्यो देथङ वार्ड नम्बर सौरेनीमा है त्यो सनबिरे भाइको मैले मेरो पर्सनल पेजमा भिडियो पनि पे मैले बनाएर लाएको छु कति नौ दस हजारले कति हेरि पनि सक्नु भएको छ एकदम नाजुक स्थिति जसको टोइलेट छैन अँ पहिला च्यादर पाएको रहेछ उसको पनि सिम्पल कुरा नि लु च्यादर पहिला यसपालि पच्चिसै हजार हाउस रिपेयरिङ हालिदियो नि थपेर घर बनाउन सक्थ्यो नि त तर के कारणले गर्दाखेरि उहाँलाई वञ्चित गराएको छ र म यो भिडियो मार्फतबाट मा है भिडियो साफलाई रिन्सेनपुङ क्षेत्रको म विशेष गरेर भिडियो आज तपाईँ जति पनि पञ्चायत मानवहरूको माथि उयोमा राखेर तपाईँलाई एउटा चेयरमेनसिप बनाएको छ है भिडियो साफले पनि अलिकति ध्यान गरिदिनु ध्यान दिनुहोस् भनेर म देथाङ सौरेनी त्यस्तो भइरहेको छ अनि आज यहाँ देथाङमा मात्रै नपरे धेरै रिन्सेनपुङ क्षेत्रको धेरै छुके छुचे ताकुदाङबाट पनि फोन आयो हुनु त अब कतिजना म आउँछ भनेर उनीहरूलाई च्यादर च्यादार के के दिएर बिचरा अब गरिब मान्छेको दिल सफा हुन्छ गरिब मान्छेको मन एकदमै ठुलो हुन्छ घर पाउनु पर्ने स्थिति बिजो कोही डेरामा बसेको छ कोही बाँसको चित्र अराएर बसेको मान्छेहरू त्रिपल अराएर बसेको मान्छे पनि तर अब म आउँछ भनेर त्यहाँ थाहा पाएपछि बिचराले भन्यो होला नि तर च्यादर दिएर पनि उहाँहरूलाई थमथमा आएको रहेछ तर म चाहिँ भन्छु घर पाउनु पर्ने मान्छेले चाहिँ घर पाउनुपर्छ जसको घर रिपेयरिङ गर्नु सकिन्छन् उसले रिपेरिङ पाउनुपर्छ भन्ने चाहिँ मेरो आह्वान गर्न चाहन्छु अनि सिक्किमको धेरै धेरै याक्सुङ टासिडिङहरूबाट धेरै धेरै कुना जग्गाबाट आएको छ जो गरिब मान्छे चाहिँ गरिब मान्छेको आज झोपरीमा बसेको छ उनीहरूको नाम लिस्टमा लगाएको छैन भन्दैछ यो कारण किन हो र यसमा म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु प्रत त्यही अहिले वर्तमान सरकारको बत्तीसैवटा निर्वाचन क्षेत्रको सिएलसी प्रेसिडेन्टहरू तपाईँहरू एक्टिभ हुनु पर्यो हुनु त अब यो पञ्चायत मानवहरूको हात हो पञ्चायतहरूको अधिकार हो पञ्चायतहरू म म सबैलाई नराम्रो भन्दिनँ कतिवटा पञ्चायतमा हेर्नुहोस् यति मजाले उनीहरूले मिलाएर गरेको छ मै पनि त्यो वार्डतिर गएँ कति यहाँ तल हाम्रो रेसीमा भने त्यो पल्लपट्टि तिसङ वार्डमा हेर्नुहोस् पञ्चायत नयाँ हुनार त्यहाँ नो कम्प्लेन यति सर मजाले गरिबलाई फर्स्ट कति जग्गा मैले सुन्दाखेरि गरिबको नाम त वार्ड वार्डसभामा पास त गरियो नि तर वार्डसभादेखि ग्रामसभामा पञ्चायत भवनमा ग्रामसभामा पुगेपछि त्यो गरिबको नामै हटायो अरे किनभने गरिब दुखी मान्छे जो झोपरीमा बस्ने त वार्डसभामा वार्डसभामा बोल्नु त बोल्नु त डढाउँछ भन्ने ग्रामसभाको त कथ छोड्यौँ अनि कतिजना हाम्रो साथीभाइहरू स्वार्थी व्यक्तिहरू अलिकति धनीमनी गाउँको छ भने त्यो गरिबको मुख मारेर चाहिँ आफ्नो भाइ भतिजा आफ्नो को कोलाई तपाईँले सहुलियत चाहिँ नाम सार्दिनेछ ठुलो सहुलियत चाहिँ यसो नगर्नुहोस् है तपाईँले यसो नगर्नुहोस् भगवान्सँग डराउनुहोस् तपाईँहरू ईश्वरसँग डराउनुहोस् गरिब दुखीको मन दुखाउनु जो झोपरीमा बसेको छ नि उहाँहरूलाई मन दुखाउनु भनेको चाहिँ ईश्वरलाई मन दुखाउनु परमात्मालाई मन दुखाउनु हो आज तपाईँहरू गरिब मान्छेलाई मन दुखाएर चाहिँ गरिब मान्छेलाई मन दुखाएर चाहिँ तपाईँहरू म चाहिँ भयङ्कर हो म चाहिँ ठुलो मान्छे हो तपाईँले कदापि नभन्नुहोस् विशेष गरेर सरकारले ध्यान दिनुपर्छ यसमा चाहिँ एकदमै सरकारले ध्यान दिनुपर्छ सरकारले हुनु त यो चुनाउ नजिक आउँदैछ जनता हुन खुसी हुन्छ होला एकदमै राम्रो हुन्छ भने तपाईँले सहुलियत एकदम प्राण रूपमा लिस्ट गर्नु लाउनु हुँदैछ तर गाउँमा कति प्राय जग्गामा राम्रो स्थिति भएको छैन अनि भिडियो साफहरू तपाईँहरू अफिसमा बसेर होइन प्रत्येक सिक्किमको निर्वाचन क्षेत्रको बिडिओहरू एक्टिभ हुनु पर्यो एक्टिभ हुनु पर्यो त्यो जग्गामा जानु पर्यो तपाईँहरू के हो ऊ साँच्ची नै हो भने ए भगवान् ईश्वर उसले पाउनु पर्यो नि त अब फेरि हामी गएपछि मेरोमा त जब कुरा आउँछ हेर्नुहोस् मैले अघि भने म कुनै पार्टीको प्रवक्ता होइन हेर्नुहोस् कुनै पार्टीको प्रवक्ता होइन म स्वतन्त्र छु म सिक्किमे जनसमुदाय जो बोल्नु सक्दैन उहाँहरूको प्रवक्ता चाहिँ पक्का हो त्यही कारणले गर्दाखेरि गरिब चाहिँ फर्स्ट हुनु पर्यो अब अहिले वर्तमान सम्मानय मुख्यमन्त्री महोदयज्यूले पनि भन्नुहुँदैछ गरिबलाई फर्स्ट तर आज मुख्यमन्त्री साहब कतिवटा जग्गामा गरिबलाई फर्स्ट होइन गरिब चाहिँ लास्टदेखि पनि लास्ट भएर गइरहेको छ यसमा तपाईँले पनि बहुत ध्यान दिनुपर्ने कुरा छ एकदमै ध्यान तपाईँहरू जति पनि वार्ड प्रेसिडेन्टहरू हुनुहुन्छ एसकेएम पार्टीको ब्लक लेभलको प्रेसिडेन्टहरू हुनुहुन्छ डब्लुएलसीहरू हुनुहुन्छ तपाईँले आफ्नो पार्टीलाई समाननीय मुख्यमन्त्री महोदयज्यूको हात बलियो बनाउनुहुन्छ भने यो सहुलियतमा तपाईँले भाइ भतिजा नचेप्नुहोस् है ठिक छ भाइ भतिजा नचेप्नुहोस् भनेर चेप्नुहोस् तर ऊ जेन्युन हुनु पर्यो ऊ साँच्ची नै झोपडीमा बसेको छ भने उसलाई रिपेयरिङको खाँचो छ भने उसलाई के को खाँचो त्यो तपाईँले दिनुहोस् तर आज थैमाथि थप थैमाथि थप नगर्नुहोस् भन्छु अनि जो मान्छेहरूलाई पनि म सिक्किमे जनसमुदायलाई पनि भन्न चाहन्छु तपाईँले हृदयमा छाती तपाईँलाई चियादरको पनि खाँचो छैन अरे सपोज तपाईँलाई घरको पनि खाँचो छैन अरे तपाईँलाई रिपेयरिङको पनि खाँचो छैन तपाईँको भागमा आउँदैछ नि बुरुन्दा दस अम्लाज तपाईँले बुढु थापेर तपाईँको घरको छेउको नरबहादुर धनबहादुरलाई गएर दिनुहोस् इच वान हेल्प वान गर्नुहोस् त्यो चाहिँ सबैभन्दा ठुलो ईश्वर त्यसमा चाहिँ परमात्मा भगवान् खुसी हुन्छ है साथीभाइ हो अहिले पाउँछ त्यो कर्मको फल चाहिँ तर आज म देख्छु विचार गरिब दुःखी त बोल्नु सक्दैन नि त अन्त हामीलाई सुतेपछि फोन वाट्सएप कल भिडियो कल आउँछ कति ठाउँमा मैले सुन्दाखेरि पञ्चायतहरूले भन्दैछ अरे हामीलाई भोट दिएन नि त हौ सघाइन नि त हौ अन्त उसलाई म सहुलियत दिन्दिनँ नि भन्दैछ कसैको यहाँ गोजीको होइन यो सिक्किमे जनसमुदायको सिक्किमे जनसमुदायको टाउकोमा आएको बजेटको पाइ पाइ हिसाबको सहुलियत हो यहाँ सरकारको उच्च अवधादेखि लिएर तल्लो अवधासम्म बस्ने व्यक्तिहरूको पर्सनल बाउको वीरता बेचेर दिएको यो सहुलियत होइन सिधै भनिदिएको कसैको पनि होइन यो सिक्किमे जनता जो चाहिँ झोपडीदेखि लिएर महलसम्म बस्ने जनताको अधिकारमा आएको टाउकोमा आएको रेभेन्यूको पैसाले चाहिँ यो सहुलियतहरू वितरण गरिँदैछ र आज म यही भन्न चाहन्छु पक्षपात पात्ना आजसम्म मैले यत्रो काम गऱ्यो मैले बोलिदिनु पर्ने ठाउँमा तिमी एसकेएमको हो कि तिमी एसडिएफको हो कि बिजेपीको कि कङ्ग्रेसको हो कि मैले कहिले सोधेन र कहिले सोधेको पनि छुइनँ र मैले इच वान हेल्प वानको धेरैवटा एक सौ छप्पनवटा घर हामीले बनाइसक्यो एक सौ छप्पनवटा आज हामीले यो सिक्किमको धरतीमा हामीले त्यसको न्याय नपाओस् तर मलाई विश्वास छ हाम्रो टिमले नि र हामी इच इच वान हेल्परलाई एक सौ छप्पनवटा घर बनाउनुमा सहयोग गर्ने ती मानवले आज सिक्किमको धरतीमा न्याय तर माथि ईश्वरको घरमा चाहिँ न्याय पाउँछ भनेर चाहिँ पूर्ण विश्वास छ यसरी काम गरौँ न आज गाउँ गाउँमा गंगा जान्छु गरिब चाहिँ बोल्नु नसक्ने चाहिँ यति साह्रो हेला अतिचार अझै मैले सुनेको एउटा ठाउँमा चाहिँ विचार मुख पनि लाग्दैन उहाँहरूको हेर्नुहोस् मलाई थाहा छ मुख पनि आउँदैन त्यति साह्रो सिधा हो बोल्नु सक्दैन वार्डसभामा पास गरियो अरे घर वार्डसभामा उहाँहरूको घर गोर पास गऱ्यो अरे जब फेरि ग्रामसभामा पुग्दाखेरि नाम काटेर त्यो घर अरूलाई दियो अरे एक दुईजना बाठो व्यक्तिहरूले तपाईँहरूले राम्रो काम गरेछु मैले भनेर नसोच्नुहोस् है लाटा सिधा मान्छेहरूलाई मन दुखाउनु भनेको चाहिँ नि आफ्नो कुलपित्रदेखि आफ्नो आफ्नो कुलपित्रदेखिदेखि चाहिँ सिक्किमको देवी देउरालीलाई मन दुखाउनु हो चर्च मर्स्जिदलाई मन दुखाउनु यो चा कुरा चाहिँ तपाईँले चाहिँ याद राख्नुपर्छ जति तपाईँले गरिब दुःखीलाई खुसी पार्नुहुन्छ नि त्यति तपाईँले चाहिँ आशीर्वाद पाउनुहुन्छ आज हामीले यहाँ कति बोल्दाखेरि सत्य त कुरा राख्दा पनि नाना थरीको कमेन्टहरू आउँछन् तर हुनु त हरेक कुरोमा परीक्षा हुन्छ अहिले हामीले पनि सिक्किमे जनसमुदायको अगाडि परीक्षा लिँदैछ यो परीक्षामा हामी पास हुनु छ उगेन उगेनज्यूले के लिनु सर सबै एमजी नरेगा होल्डर्सहरूको लागि अहिले आवाज उठाइदिनु भयो ठिक कुरा हो तपाईँकै उगेनज्यू मैले अस्ति धेरै अगाडि एमजी नरेगाको कुरा पनि उठाएको थिएँ हिजो म रिन्सेनपुङ क्षेत्रकै धेरैवटा ठाउँमा एकदमै शुभ विवाहतिर दुःख कार्यतिर गएको थियो त्यहाँ एकदमै एमजी नरेगा कुरा यो अचम्म र दुःखलाग्दो कुरा हो नि सरकारको अगाडि मैले राज्यको सामाननीय मुख्यमन्त्रीको जिउको अगाडि राज्यको कन्सर्न विभागको मन्त्री महोदयजीको अगाडि पनि मैले कुराहरू राखेँ अस्ति लाखौँजना मान्छेले त्यो कुराहरूलाई भिडियो त्यो भिडियो सन्देशलाई हेरिसकेको छ लाखौँजनाले तर हाम्रो साथीभाइहरूको उहाँहरूको कान भएर पनि बा बाहिर हुने एक्टिङ गर्नुभएको हो कि आँखा भएर पनि उहाँले नदेख्ने एक्टिङ गर्नुभएको हो कि मुख भएर पनि बोली न नआउने एक्टिङ गर्नुभएको कि यसमा चाहिँ म केही भन्नु छैन साँच्ची नै हो एमजी नरेगाको पैसा चाहिँ अहिलेसम्म सरकारको जो पनि ठुलो उच्च हाउदामा बस्नुहुने मानव भावले हेर्नु हुँदैछ नि र उहाँले तपाईँहरू जतिजनाले हेर्नुहुँदैछ है सेयर गर्नु है यो भिडियोलाई पाँचवटासम्म एमआर भरिसके तर अहिलेसम्म एमजी नरेगाको पैसा पसेको छैन यो एमजी नरेगाको पैसा मैले अस्ति भने केन्द्र सरकारले वा सिक्किम राज्यमा दिएको छैन कि र कि केन्द्र सरकारले राज्यमा आएर कि राज्य सरकारले यसलाई कहीँ ड्राइपट गरेर चलाए कि अर्को ठाउँ पैसा लाए कि आज साँच्ची भन्नुमा यो एमजी नरेगा चाहिँ भारत सरकारले किन खोलिएको हो भने त्यति हो मेरो देशको जनता मेरो देशको जनता गरिब जनता चाहिँ कसै पनि एक रात भोकै नसुतोस् भनेर चाहिँ एमजी नरेगाको योजना सुरु गरेको त्यति बेलाको प्रधानमन्त्रीज्यूले तर आज यो पाँ पाँचवटा एमआर भोरिन्दा पनि एमजी नरेगाको पैसा नपस्नु भनेको त यो बहुतै दुःखलाग्दो कुरा हो नि त म फेरि पनि आज यो, यो भिडियोबाट आह्वान गर्नु चाहन्छु एमजी नरेगाको पैसा चाँडोभन्दा चाँडै तपाईँले यसको के हो कसो हो उहाँहरूको एकाउन्ट्समा हालिदिनुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु यदि अब गर्दैन भने के गर्नुपर्ने समयले नै बताउँछ र जतिजना तपाईँहरू जहाँ जहाँ पनि छ तपाईँले कमेन्ट बक्समा लेख्नु सक्नुहुन्छ तपाईँको गाउँतिर सहुलियत वितरण कुन तरिकाले हुँदैछ एड्रेस लेख्नुहोस् कन्ट्याक्ट नम्बर छोड्नुहोस् कसैसँग नडाउनुहोस् भगवान् ईश्वरसँग डराउनुहोस् र यो भिडियो सन्देशद्वारा म यही भन्न चाहन्छु हाम्रो साथीभाइलाई जो जो पनि तपाईँहरू ईश्वरको आशीर्वादले जनताको आशीर्वादले सिक्किमे जनताको सेवा गर्नु तपाईँहरू त्यहाँ पुग्नु भएको छ वार्ड पञ्चायतदेखि लिएर गएको विधायकदेखि लिएर गएको माथि मुख्यमन्त्री साबसम्म त्यहाँदेखि गएको जतिजना तपाईँहरू हुन्छ तपाईँहरूको एकदमै नजर निष्पक्ष नजर चाहिँ यो सहुलियत वितरणमा राख्नुहोस् भनेर म तपाईँलाई म आह्वान गर्न चाहन्छु आज धेरैवटा गाउँबाट धेरैवटा क्षेत्रबाट आज कतिजना गरिब साँच्ची झोपरीमा बस्नेले हामीले न्याय पाइन न्याय पाइन हामीले भन्दै गुहाँ गुवा रुन्दै गरेको भिडियोहरू पनि मेरोमा आइसकेको छ अब हामीले यत्रो यो सत्य त सुझाउ सल्लाहहरू राख्दा पनि यदि तपाईँहरू मान्नु हुँदैन भने म भन्नु के केही चाहदिनँ तपाईँहरूको आफ्नो आफ्नो कर्म हो कर्मको एक दिन फल भोग्नै पर्छ अनि कसै पनि घमण नगर्दा हुन्छ मैले अस्ति भनेको छु सा। सधैँ भने गर्छु दिन घामको हो भने रात जुनको हो आज तपाईँहरू जो जो पनि सत्तामा हुनुहुन्छ वाट स्तरीयदेखि लिएर गएको स्टेट लेभलसम्म तपाईँहरू जुन जग्गामा हुनुहुन्छ नौ ग्रह भन्छ नि तपाईँको ग्रह मजबुत छ नौ ग्रहले नै तपाईँहरूलाई शक्ति दिएको छ नौ ग्रहको भरपूर्ण सपोर्ट छ तर त्यो जुन दिनसम्म सपोर्ट छ त्यो दिनसम्म कर्म चाहिँ यति साह्रो राम्रो गर्नुहोस् यति साह्रो राम्रो गर्नुहोस् जुन दिन तपाईँ ज जग्गाबाट हटिन्छ तपाईँले सत्ताबाट तपाईँ हटेको दिन पनि तपाईँको त्यति नै माया होस् त्यति नै तपाईँको प्रेम होस् भनेर म तपाईँलाई सुझाव अनि सल्लाह दिन चाहन्छु जब सत्ताबाट गएपछि धुनियाँ मान्छेले थुक्दै हिँड्ने स्थिति चाहिँ तपाईँले नबनाउनुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु त्यो जग्गामा बसेर तपाईँले चाह्यो भने ईश्वर समान हुने कामहरू गर्नु सक् शक, सक्छ भनेर म तपाईँलाई ईश्वरसमान तपाईँलाई मान्छे जनसमुदायले चाहिँ मान्छ त्यस्तो काम गर्नुहोस् भनेर म तपाईँलाई सुझाव अनि सल्लाह दिन चाहन्छु अनि यो धेरैवटा जग्गामा जति सहुलियतको यो वितरणमा है माथि तल भएको छ यसलाई बिडिओ साफहरूले यहाँ जति पनि सिएलसी प्रेसिडेन्टहरू हुनुहुन्छ तपाईँले एकदमै यसलाई नजर राखेर रा। तपाईँले साँच्ची नै आफ्नो मुख्यमन्त्रीको सपनालाई मुख्यमन्त्रीलाई चाहिँ तपाईँलाई हात बलियो बनाउन चाहनुहुन्छ भने चा चाहिँ तपाईँले चाहिँ यो कामहरू चाहिँ पहिला गरिबलाई आँखा चिमरेर तपाईँले गर्नुहोस् गरिबलाई गर्दा कसैले पनि विरोध गर्दैन यो मेरो मलाई पनि विश्वास छ है र यो कामहरू गर्नुहोस् भनेर म तपाईँलाई सुझाव अनि सल्लाह दिन चाहन्छु है अब यो अब धेरै त्यस्तो घटनाहरू मैले गाउँमा पसेर देखिसकेको छु जेन्युन जेन्युन मान्छेहरू चाहिँ आज सहुलियत वञ्चित भएको देखेको छु अब कतिजना ठाउँमा डोमिसेल तपाईँले माग्नु हुँदैछ अरे छुट्टिएर बसेको छ बाउको डोमिसेल हाल्नुहोस् न हौ भोटर कार्ड छ त भोटर कार्ड भोटर कार्ड काटलाई उयो गर्नुहोस् अब तपाईँहरू प्रत्येक गरिबको घरमा भोट माग्नु जाँदा त डोमिसेल छ कि छैन सोध्दैन नि त बनाउँदैछ कोहीको प्रोसेसमा छ बाउको डोमिसेल हालिदिनुहोस् छोराछोरी जसले पनि पाउनु पर्ने छ त्यसलाई वञ्चित नपार्नुहोस् बर्खा आउँदैछ भोटर कार्ड र डोमिसेल बाउको लगाएर तपाईँले पनि प्रपोज गर्नु सक्छ नि त ऊ हातमा छ नि त तर त्यो गरिबले चाहिँ न्याय पाओस् न त होइन र यो सानो सुझाउ अनि सल्लाहको निम्ति म तपाईँहरूको अगाडि उपस्थित भएको थिएँ है अब सम्पूर्ण सम्पूर्ण है निन्दोजी मिलन है भाइचुङ तपाईँहरू मोहन कुमार है सुशान्त चमलिङज्यू सबै सबैलाई गुड मर्निङ गुड मर्निङ एकै मुस्टामा र यति भन्दै सम्पूर्ण सम्पूर्णदेखि म बिदा लिन चाहन्छु धन्यवाद जय श्री